5G को नामले परिचित उच्च स्पीड मोबाइल डाटाको अर्को पुस्ता अमेरिका इंग्ल्यान्ड अस्ट्रेलिया साउथ कोरिया लगायतका धेरै देशहरूमा चलन चल्तीमा आइसकेको छ तर जब नयाँ नेटवर्क रोल आउट हुन्छ धेरै गलत धारणा र टेक्नोलोजी रिलेटेड मिथ्सहरू पक्कै हुन्छन् हालसालै कन्स्पिरेसी थ्योरीहरूले 5G लाई COVID-19 महामारीको साथ जोड्ने प्रयास गरेका थिए यसको परिणामस्वरूप व्यक्तिहरूले सेल टावरलाई जलाए र धेरै सोसल मिडिया प्लेटफर्म ट्विटर युट्युब फेसबुकहरूले यस्ता गलत न्युजहरूलाई फैलिन नदिनको लागि धेरै पहल पनि गरेका थिए आजको भिडियोमा हामी यस्तै 5G सँग रिलेटेड मिथ्सहरूलाई ब्रेक गर्नेछौँ र एक्चुअल फ्याक्ट्सहरू थाहा पाउनेछौँ आउनुहोस् आजको भिडियो सुरु गरौँ फाइव जी हाम्रो लागि पूर्ण रूपमा नयाँ छ र धेरै मानिसहरूलाई यसको बारेमा उत्सुकता हुनु पनि सामान्य नै हो किनकि यसले आइओटी अर्थात् इन्टरनेट अफ थिङ्स फ्लाइङ कार ड्रोन्सहरू जस्ता सपनासरी कुराहरूलाई पुरा गर्न सक्छ र प्रेडिक्सन अनुसार 2023 1 बिलियनभन्दा बढी युजर्सहरूसँग 5G को सर्भिस हुनेछ तर यहीसँग निकै मिथ्सहरू पनि जोडिएका हुन्छन् र आजको भिडियोमा हामी त्यस्तै मिथ्सहरूलाई हटाउने प्रयास गर्नेछौँ र आजको पहिलो प्रश्न रहेको छ मानिसहरूमा 5G को सबैभन्दा ठुलो चिन्ता भनेको यो हो कि नेटवर्कको रेडियो फ्रिक्वेन्सी असुरक्षित हुन्छ मानिसहरूलाई विकिरण पर्न दिनेछ र क्यान्सर पैदा गर्न सक्नेछ डर पूर्ण रूपमा निराधार छैन विश्व स्वास्थ्य सङ्गठनको 2019 रिपोर्टले सेलफोन रेडिएसनलाई सम्भवतः मानवको लागि कार्सिनोजेनिकको रूपमा सूचीबद्ध गरेको थियो अर्थात् यसको रेडिएसनले क्यान्सर लाग्ने सम्भावना हुनसक्छ जसमा अमेरिकी सरकारद्वारा अनुदान प्राप्त एक अध्ययनले रेडियो फ्रिक्वेन्सी रेडिएसन र मुसामा क्यान्सरको बिचमा सम्बन्ध देखाएको थियो र हामीमध्ये लोकप्रिय फोन जस्तै आइफोन र ग्यालेक्सी ह्यान्डसेटहरूबाट आउने रेडिएसन एफसिसीले तोकेको भन्दा नि बढी रेडिएसन निकाल्न सक्छ तर हामीले दिनहुँ सामना गर्ने थुप्रै चिजहरूमा केही हदसम्म कार्सिनोजेनिक जोखिम भने हुन्छ जस्तै डिजेल पेट्रोल एलोभेरा अचारको खानेकुरा त्यस्तै मेकअपको सामानहरू सबैमा कार्सिनोजेनिक मटेरियलहरू हुन्छ नै 6 वर्षको स्टडीपछि एफसिसी अध्यक्ष अजित पाईले 5G लाई सुरक्षित छ भनेर घोषणा गरेका थिए 5G को स्पेक्ट्रम रेडियो फ्रिक्वेन्सी र मिलिमिटर वेभ फ्रिक्वेन्सीको बिचमा हुन्छ त्यसको मतलब 6 GHz देखि 24.25 GHz को बिचमा हुन्छ र यसले केही साइन्टिफिक तौरबाट हार्म गर्छ भन्ने प्रुफ भने छैन नोभेल कोरोना भाइरसको महाप्रकोपका साथ धेरै कन्स्पिरेसी थ्योरिस्टहरूले 5G लाई भाइरसको कारण हो भन्ने पोइन्ट राखेका थिए अझ एकजनाले त फेसबुकमा बिल गेट्सले पृथ्वीमा मान्छेहरूको पपुलेसन घटाउनको लागि 5G बनाएका हुन् भनेर भनेका थिए र यस्ता बकमफोजी कुराको कुनै पनि वैज्ञानिक पुष्टि भने छैन वैज्ञानिकहरू स्वास्थ्य विशेषज्ञहरू र डाक्टरहरूको अनुसार नयाँ कोरोना भाइरस जसले COVID-19 रोग निम्त्याउँछ र व्यक्तिदेखि सम्पर्कमा फैलिन्छ 5G नेटवर्क वा रेडियो फ्रिक्वेन्सीले होइन र अर्को प्रश्न आउँछ 5G चलाउन 5G कम्पेटेबल फोन चाहिन्छ भन्नुको यो मतलब होइन कि तपाईँहरूलाई नयाँ नै मोबाइल चाहिने हो 5G आइसकेपछि तपाईँहरूले आफ्नो 4G चल्ने मोबाइललाई पनि सिग्निफिकेन्ट स्पिड इन्क्रिज भएको देख्न सक्नुहुनेछ र 5G लाई 4G नेटवर्ककै बेसमा बनाइएको हो जसकारणले 4G मोबाइललाई पनि 5G चलाउन सकिन्छ त्यसकारणले 5G आएपछि तपाईँहरूले आफ्नो 4G मोबाइललाई फाल्नु चाहिँ पर्दैन र अर्को प्रश्न आउँछ के 5G ले 4G लाई अब आउने 5 वर्षमा पुरै रिप्लेस गर्न सक्छ त GSMA इन्टेलिजेन्स रिपोर्टको अनुसार 2025 वर्ल्ड वाइड मोबाइलको 25% 5G हुनेछ त्यही वर्षसम्म 4G LTE प्रयोग गरी 59% हुनेछ जुन 2018 जम्मा 43% थियो सिम्पली भन्नुपर्दा 4G रिप्लेस हुनेवाला छैन 4G फोनहरू भएकाहरूले पनि 5G नेटवर्क रोल आउट भएपछि उनीहरूको मोबाइललाई पनि स्पिड इन्क्रिज भएको अनुभव गर्नेछन् यसको लागि 2 रिजनहरू छन् क्यारियर एग्रिगेसन र अर्को डाइनामिक स्पेक्ट्रम सेयरिङ के हो त यो भनेको क्यारियर एग्रिगेसन भनेको चाहिँ 2 वा 2 भन्दा बढी क्यारियरहरूलाई एउटा च्यानलमा राखेर ट्रान्सफर गर्नु हो जसले डिफ्रेन्ट फ्रिक्वेन्सी भएको क्यारियरहरूलाई पनि कम्बाइन गर्न सक्छ 5G टेकलाई 4G बनाएको हुँदा 5G र 4G चलाउनेको ल्याटेन्सी पिरियड एकदम नै कम हुन्छ अर्थात् जेनरल भाषामा भन्नुपर्दाखेरि पिङ एकदम नै कम हुन्छ त्यसपछि अर्को हो DSS अर्थात् डाइनामिक स्पेक्ट्रम एग्रिगेसन त्यसको मतलब चाहिँ 4G LTE र 5G एउटा ब्यान्डमा एकैचोटि चलाउन मिल्ने टेक्नोलोजी हो जसकारणले 4G र 5G को सेम स्पेक्ट्रम ब्यान्ड हुनेछ यी दुईटै कारणले तपाईँहरूले अहिले चलाइरहेको फोन पनि 5G आएपछि फास्ट हुनेछ यसपछि अर्को प्रश्न आउँछ कि 5G लानु स्पिडको लागि मात्रै हो त कि अरू पनि कारण छन् यसको सिम्पल एन्सर होइन 5G को अर्को इम्पोर्टेन्ट कुरा भनेको ल्याटेन्सी हो मतलब अघि नै मैले भनेको जस्तो पिङ
यदि तपाईँ पब्जी खेल्दै हुनुहुन्छ भने तपाईँको रेस्पोन्स टाइम कति हुन्छ त्यसलाई ल्याटेन्सी भनिन्छ। भिडियो स्ट्रिमिङ गर्दा अथवा गेम खेल्दा यसको इम्पोर्टेन्स धेरै हुन्छ। अहिलेको नेटवर्कमा यो मिनिमम 20 मिली सेकेन्डसम्म हुन्छ, तर 5G आएपछि 1 मिली सेकेन्डमा झर्न सक्छ, जसले गेमलाई मात्र होइन रोबोटिक्सको रेस्पोन्सिभनेस, भिडियो कल्स, कम्युनिकेसन्सहरूलाई पनि स्मुथ बनाउनेछ र इभन सेल्फ ड्राइभिङ कार्सहरूलाई पनि प्रोबेबल खतराबाट रोक्न सक्नेछ। र त्यस्तै 5G IoTमा पनि इम्पोर्टेन्ट रोल खेल्नेछ, किनकि यसले एकैचोटि मल्टिपल डिभाइसलाई कनेक्ट गरेर अपरेट गर्न सक्छ। यी त भए 5G रिलेटेड केही फ्याक्ट्स र मिथ्सहरू। तपाईँहरूलाई अझै 5G बारेमा केही बढी जान्न मन छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। यदि इनफ कमेन्ट्सहरू भएमा म 5G अर्को भिडियो पनि बनाउनेछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ र साइन्स र टेक्नोलोजीसँग नजिक हुन चाहनुहुन्छ भने हाम्रो च्यानल हङ्ग्री माइन्डलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। थ्याङ्क यू।